6 महिना मात्रै 6 महिना के यो समय लोकसेवा पास गर्न पर्याप्त छ? सिधा जवाब हो, सकिन्छ। तर त्यसका लागि तपाईले टाइम पास मोड अफ गरेर बिस्ट मोड अन गर्नुपर्छ। हामीमध्ये धेरैको दिन कसरी सुरु हुन्छ? बिहान 8 बजे उठ्ने, मोबाइल स्क्रोल गर्ने, 2 कप चिया खाएर सोच्ने आज त कसम कडा तरिकाले पढ्छु, तर दिउँसो 1 बजे टिकटक, बेलुका युट्युब सर्ट्स र राति अब त कसम भोलिबाट साँच्चीकै पढ्छु। यसरी 6 महिना 6 सेकेन्ड जस्तै बित्छ। अब सोच्नुहोस्, तपाईको हातमा 180 दिन छ र हरेक दिन तपाईले 8 घण्टा पढ्नुभयो भने 8 × 180 गरेर 1440 घण्टा तपाईँ पढ्नुहुन्छ। 1440 घण्टा कसैको जिन्दगी बनाउने हो, तर त्यही 1440 घण्टा अरूले नेटफ्लिक्स हेरेर गफ गरेर गुमाइराख्छ। तपाईले चाहिँ त्यसलाई मौका बनाउनुहोस्। धेरै लामो कथा चाहिन्न। दीपक नामको एउटा केटो पोखराबाट पहिले ट्रेनी बस्थ्यो। घरमा पैसा थिएन। उसले ठान्यो मलाई जागिर चाहिएको छ। उसले 6 महिनाको फुल डेडिकेसनमा तयारी गर्यो। मोबाइल साइलेन्ट, सोसियल म्युट, गर्लफ्रेन्डलाई सिधा भन्यो। अबको फोकस सिर्फ मेरो फ्युचर हो। र नतिजा पहिलो एटेम्पमा नै नाम निस्कियो। अहिले उसैको हातमा स्ट्याम्प छ, द गभर्नमेन्ट अफ नेपाल। अब तपाईले के गर्नुपर्ने हो? सिलेबस हातमा राख्नुस्। सिलेबस नै तपाईको रोडम्याप। ओल्ड क्वेसन पेपर्स, कम्तीमा 5 वर्षको प्याटर्न बुझ्नुहोस्। टाइम म्यानेजमेन्ट, पढ्न 3 फेज बनाउनुहोस्। बिहान कन्सेप्ट स्टडी गर्ने, दिउँसो प्र्याक्टिस गर्ने, एमसिक्यूहरू प्र्याक्टिस गर्ने, राति रिभिजन गर्ने र डिस्ट्र्याक्सन कम्प्लिटली रुममा डिलिट गर्नुपर्छ। फेसबुक 1 महिना हटाउँदा केही हुँदैन। गर्लफ्रेन्ड बोयफ्रेन्डलाई अनेस्ट कुरा गरौँ। थोरै सपोर्ट गर, धेरै गर्व गर्ने मौका दिनेछु। हुन त सारा संसार पढिरहेको हुन्छ, तर पास गर्ने त केवल सीमित सङ्ख्या हो। किनभने सबैलाई सरकारी जागिर चाहिएको छ, तर सबै तयार छैनन् सरकारी मेहनत गर्न। यदि तपाईँ तयार हुनुहुन्छ स्याक्रिफाइस गर्न, टेन्सन, फियर, कम्प्यारिजन, मोबाइल, गसिप, त्यसबेला तपाईँको नाम लिस्टमा हुन्छ। 6 महिनामा लोकसेवा पास गर्न सकिन्छ, तर 6 महिना तपाईँका लागि सजाय बन्ने कि सपना बन्ने त्यो तपाईँको हातमा छ। आजै लेख्नुहोस् डे 1 अफ माई 180 डे मिसन र सुरु गर्नुहोस् त्यस्तो मेहनत जसले तपाईँको भविष्यलाई डिफाइन गर्छ। सब्सक्राइब गर्न नबिर्सनुहोस् हाम्रो च्यानललाई र भिडियो मन परेमा भिडियो लाइक गरेर सेयर गर्नुहोला। अब अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।